राजनीतिक मुद्दामा जेल बस्ने कुरा अप्ठ्यारो कुरा पनि छैन। जेल जानुहुन्छ त्यसो हैन, जेल जान पर्यो नि तयार छौँ। तर यो त डिजाइनमा षड्यन्त्रपूर्वक चाहिँ तपाईँको हाम्रो पार्टीलाई तपाईँले भने जस्तो बस्छन् जङ्गलमा सोचेको चाहिँ यिनले कहाँ बस्छ त हामी जङ्गलमा। जस्तो तपाईँको पार्टीको महासचिव लगायत वरिष्ठ नेताहरू सबै प्रायलाई होइन पक्राउ पुर्जी आइसकेका छ। भोलिका दिनमा सायद उहाँहरू पक्राउ पर्नु होला अथवा तपाईँहरू लुकेर हिँड्नु होला। के गर्नुहुन्छ? लुकेर त हिँड्दैन। जस्तो तपाईँहरू जस्तो एकदम क्रान्तिकारी राजनीति गर्ने राजनीतिक कर्मीहरू पनि यो चेन्ज हुँदो रहेछ होइन, विश्वास गर्न लायकको त्यति नहुँदो रहेछ भन्ने। सरकारले चाहिँ यो 3 बुँदे सहमतिलाई उल्लङ्घन गरेर न्यायालयलाई प्रयोग गरेर एउटा स्टार्ट गरेको देखिन्छ, जहाँ चाहिँ 3 बुँदे सहमति भङ्ग भयो भनेर स्टार्ट गरेको देखिन्छ। अब के राम्रो भएन, त्यो गर्नु हुँदैन थियो। राज्यले आफैले गरेको सहमति आफैले च्यातेको जस्तो देखिन्छ। यो के सोच्नु भएको छ? अब के गर्नुहुन्छ तपाईँ? अब पार्टीको माथिको कुरा के आउँछ होइन, निर्देशन जे आउँछ त्यो गर्ने कुरा भयो। माथिबाट निर्देशन के आएको छैन अहिलेसम्म पर्नु। तर जे होस् यो नेपाली जनता देश होइन सबैको हकमा चाहिँ यो ठिक भएन। तपाईँको प्रमुख नेता विप्लवले चाहिँ भर्खरै अर्को एउटा समाचारमा उहाँले भन्नुभएको छ कि हामी पनि मुठीमा दही जमाएर बस्दैनौँ भन्नुभएको छ नि, यसको आशय चाहिँ के रहेछ? यो पेल्दै जाने हो भने हामी प्रतिरोधमा उत्रिन्छौँ भन्नु खोजेको थियो। ए प्रतिरोध कस्तो खालको प्रतिरोध? जस्तो आवश्यक पर्छ त्यस्तै हुन्छ भन्नाले त्यो जनताले आन्दोलन कसरी जानुपर्ने हुन्छ। जस्तै अब यिनले सुरुमा अहिले पक्राउ पुर्जी टाँस सुरु गरियो, समात्न सक्छ होइन। अहिले चाहिँ विप्लव सहितको 1.5-2 दर्जन मान्छेहरूलाई नेतृत्वहरूलाई जसरी काटेका छन् होइन पुर्जी, त्यसरी नै जिल्ला जिल्ला सबैतिर काट्न सक्छन् होइन। काटेन भने त त्यो चाहिँ एउटा राजनीतिक इस्युमा बाहिर चाहिँ अब अलिकति उल्लङ्घन गर्न खोजे जस्तो, अलिक थ्रेड गर्न खोजे जस्तो पनि देखिन्छ होइन। अब काट्दै अगाडि बढ्यो भने त अब यो चाहिँ शान्तिपूर्ण हुन्छ। सुरुमा शान्तिपूर्ण ढङ्गले पनि भएन भने त्यो चाहिँ अब प्रतिरोध अलिक सशक्त टाइपको नै हुन्छ। तुरुन्तै तपाईँको पार्टीको अब के कार्यक्रम हुन्छ भन्नुहोस् त? कार्यक्रम त सङ्घर्ष कार्यक्रम आउला। कस्तो खालको सङ्घर्ष हुन्छ? कस्तो आउँछ अब केन्द्रबाट आएपछि थाहा हुने भयो। अब त विप्लव त अगाडि यसरी हुन्छ नि, सार्वजनिक रूपमा त आउनुहुन्न होला। काठमाडौँतिरै हुनुहुन्छ के अरे होइन, पक्राउ पुर्जी त जारी भइसक्यो नि त होइन। सक्ने भए त अगाडि पनि समात्न सकिहाल्थ्यो। लुकेर हिँड्नु यो चाहिँ कस्तो भने नाटक गरे जस्तो देखिन्छ कि। समात्ने भए त देशैभरिको नेता कार्यकर्ता मुद्दा कति छन् होइन। भन्न खोजेको चाहिँ त्यसो हो भने यो पक्राउ पुर्जी विप्लवज्यूसँगै सल्लाह भएर उहाँलाई पक्राउ पुर्जी आएको हो र? त्यस्तो पक्राउ पुर्जी पनि सल्लाह गरेर काट्छ र होइन। त्यो त सरकारको एकदम योजनाबद्ध ढङ्गले न्यायालय मार्फत काट्न सुरु गरे हो। सिधै सरकारले गृहमन्त्रीले सिधै आदेश गर्ने कुरा भएन होइन। यसलाई चाहिँ अलिकति न्यायालय मार्फत नै थ्रेड गरौँ कि भन्ने कोणबाट टेस्ट गर्न खोजेको जस्तो देखिन्छ कि। कसरी आउँछन् त यो विप्लवको पार्टी, नेपाल कम्युनिस्ट पार्टी कसरी आउन खोज्छन् होइन, यिनीहरूले कसरी बुझेका छन्, यिनीहरू अलिकति पेल्दाखेरि कसरी आउँदो रहेछ भन्ने कुरा पनि हेर्न खोजेको हो। यो गर्न जरुरी छैन उहाँहरूले। ए किन यस्तो गरे हो? त्यो त सरकारले किन गर्यो, त्यो सरकारको नियतमा भर पर्यो। नियति देखिन्छ यसमा होइन। गर्नु हुँदैन थियो। सरकारले नियत बसरुममा चाहिँ अब हामीलाई पेल्न खोजेको कुरा हो। किन पेल्नु पर्यो हो र? तपाईँहरू फरक के छ र? फरक यस्तो छ, सरकारले जे कार्यक्रमहरू ल्यायो पेल्नै पर्ने कुरा, जे निर्णय गरेर लिएर आयो। जस्तै उदाहरणको लागि एमसिसीको कुरा भयो होइन, अब महँगीको कुरा भयो, कालाबजारीको कुरा भयो, भ्रष्टाचारी चाहिँ नियन्त्रणको कुरा भयो होइन। यो घटनाहरूमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेर नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीले सडक सङ्घर्ष बढी तताएका छौँ। जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा जसरी सडक तताएका छौँ, यो चाहिँ उनीहरूको स्वार्थभन्दा बाहिरको कुरा भयो। उनीहरूको स्वार्थमाथिको धक्का पर्यो। धक्का परिसकेपछि यिनलाई चाहिँ होइन नपेल्ने हो भने, यिनलाई अलिकति चाहिँ तपाईँको अप्ठ्यारो नपार्ने हो भने यिनले हामीले चाहिँ सरकार चलाइराखेको सरकार होइन, हामीले जसरी चाहिँ जति पनि योजनाहरू संसदबाट पास गरेको विषयहरू, एमसिसीको विषयहरू कार्यान्वयन गर्ने तहसम्म जाँदा कार्यान्वयन गर्न दिँदैन। ठिक अपोजिट राइट कुरा यिनले उठाएका छन्। हामीले गरेका फल कुराहरू चाहिँ
यिनले चाहिँ राइट ढङ्गले उठाउँदाखेरि हामीले गरेको फल्ट कुराहरूको ढाकछोप गर्न सकिन्न। यिनले भण्डाफोर गर्छ। जनताको बिच भण्डाफोर गरिसकेपछि हामी जनतामा नङ्गिन्छन् अनि जनता हाम्रो हुँदैन। यही डरले चाहिँ यिनीहरूले हामीलाई पेल्न कोसिस गरिराखेको कुरा हो। जस्तो अमेरिकाबाट अस्ति भर्खरै एकजना त्यहाँका विदेश मन्त्री होइन विदेश सहायक मन्त्री नेपाल भ्रमणमा आउनुभएको थियो। त्यो लगत्तै यो खालको विज्ञप्ति आउनु, यो खालको चाहिँ पक्राउ पूर्जी तपाईँको केन्द्रीय नेतालाई चाहिँ यसरी चाहिँ पक्राउ पूर्जी नै थमाउनु होइन के रहन सक्ला? तपाईँले भन्नुभयो जस्तै हुनसक्छ। अब अमेरिकाको नेपालको राजनीतिमा धेरै चासो छ होइन। एमसिसी ल्याउने सन्दर्भमा काङ्ग्रेसदेखि एमालेदेखि माओवादी सबै दलहरू, केही दलहरू बाहेक प्रगतिशील वामपन्थी देशले माया गर्ने केही दलहरू बाहेक, केही नागरिकहरू बाहेक, केही पत्रकार, केही बुद्धिजीवीहरू बाहेक यो सरकारको मुख्य दलहरू चाहिँ एमसिसीको पक्षमा होइन। अमेरिकाले जे भने त्यही पक्षमा देखिन्छ। त्यसो भइसकेपछि अब अमेरिकाको मान्छे सहायक विदेश मन्त्री चाहिँ यहाँ आउँदाखेरि अनि हाम्रो विद्यार्थी सङ्गठनले हाम्रो पार्टीले निर्देशन गरेर हाम्रो पार्टीको योजनामा त्यहाँ कालो झन्डा देखाइसकेपछि के हो त यो विप्लवको गतिविधि? एमसिसी कुनै पनि हालतमा कार्यान्वयन गर्न दिनुहुन्न भन्ने शर्तसहित विप्लवको कार्यकर्ता आइराखेको छ, विप्लवले नेतृत्व गरिराखेको छ। त्यसमा हामी जाँदा समेत डिस्टर्ब गर्यो। यो कुरा राम्रो भएन नि त। तिमीहरूले गरेका 3 बुँदे सहमति अन्तर्गतको कुरा हेर्दाखेरि यो त कालो झन्डा कहाँ देखाउन पाइन्छ त होइन, राँको बाल्न कहाँ पाइन्छ? यो ठिक भएन भन्ने भएपछि अब शेरबहादुर देउवाको प्रधानमन्त्री पद पनि खुस्किन डर पनि भयो नि त होइन। उनले त्यो च्यालेन्ज गरिसकेपछि यो सरकार चाहिँ तपाईँको नटिक्ने हो कि भन्ने डरले चाहिँ हामीले अलिकति चाहिँ मुद्दाको प्रोसेस अनुसार यिनीहरूलाई अलिकति अप्ठ्यारोमा पारिराखेकै छौँ। हामी त्यतिकै छोडेको छैन, कानुनी दायरामा ल्याइराखेका छौँ भन्ने एउटा नजिर दिनको निम्ति पनि गर्न कोसिस गरेको हुनसक्छ। यो एउटा त्यस्तो देखिन्छ। जस्तो वरजी अहिले हामी चाहिँ मकवानपुर जिल्लाको तपाईँको नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गर्नुभएको पार्टीको चाहिँ पार्टी कार्यालयमा हामी यतिखेर तपाईँसँग कुराकानी गरिरहेका छौँ। हजुर, मलाई तुरुन्तै चाहिँ सुरक्षाकर्मीले चाहिँ घेरिने हो कि समात्ने हो कि पक्राउ पूर्जी आइसक्यो कि भन्ने त्यो खालको लाग्छ कि लाग्दैन? तपाईँको मनमा के आइरहेको? त्यस्तो लाग्दैन। राजनीतिक विषय भएको हुनाले समाते केही फरक पर्दैन होइन। हामीले सही कुरा उठाउँदाखेरि समाते भने के अप्ठ्यारो पर्छ? तपाईँको धेरै नेताहरू अझै पनि सरकारको नियन्त्रणमै छ नि होइन? 35 जना जति साथीहरू हुनुहुन्छ भनेपछि जेलमा। त्यही त अझै पनि तपाईँको 3 बुँदे सहमति अनुसार त सरकारले फलो गरेको रहन्छ छैन। तैपनि तपाईँहरू चुपचापै बसिराख्नु भएको थियो नि, तैपनि अझ टाइट पो गरिरहेछ। हामीले भनिराखेका छौँ तपाईँहरू इमान्दार हुनुहोस्। के सहमति गर्नु हुँदैन, सहमति गरिसकेपछि इमान्दार हुनुहोस्। इमान्दार भएर विगतमा भएको चाहिँ तपाईँ 77 फागुन 21 गते जो हाम्रो पार्टीको चाहिँ महासचिव र त्यो बेलाको तत्कालीन चाहिँ सरकारको प्रधानमन्त्री केपी शर्मा ओली बिचको जो हस्ताक्षर भयो त्यसले के देखाउँछ भन्नुहुन्छ भने हामी अब चाहिँ शान्तिपूर्ण ढङ्गले जाने कुरामा एग्रिमेन्ट भएको कुरा हो। अनि हाम्रो साथीहरू सबैलाई छोड्ने कुरा, जेलमा भएको साथीहरूलाई अनि हाम्रो नेता कार्यकर्ता माथि लागेको चाहिँ मुद्दा मामिलाहरू सबै खारिज गरिदिने कुरा, झुट्टा मुद्दाहरू खारिज गर्ने कुरा थियो नि त होइन। त्यो गर्ने र त्यो सँगसँगै जनताको मामिलामा, राष्ट्रको मामिलामा आइपर्ने समस्याहरू र समस्याहरूको समाधानको लागि चाहिँ वार्ता र संवादबाट सहकार्य गरेर जाने र हामी अहिलेको यो वार्ताको पिरियडबाट अगाडि बढिसकेपछि शान्तिपूर्ण ढङ्गले चाहिँ अहिले चाहिँ तपाईँको भनौँ न राजनीति चाहिँ अगाडि बढाउने, आफ्नो गतिविधि अगाडि बढाउने भन्ने सहमति अन्तर्गतको कुरा थियो। त्यो अनुसार उहाँहरू जानु भएन, केपीले नि गरेन, अब सेरेल त अब गर्ने कुरै भएन। लगभग 17 महिना चाहिँ तपाईँको बितिसक्यो होइन। अब केपीको पालादेखि यहाँसम्म आउँदा 17 महिना बितिसक्यो, गरिराखेको छैन, आलटाल गरिराखेको छ। उल्टो चाहिँ तपाईँको ललितपुरको चाहिँ अदालतको माध्यमबाट होइन एउटा नर्म्स एउटा चाहिँ क्राइटेरिया पारेर ललितपुरको एउटा अदालतलाई देखाएर न्यायाधीश त्यहाँ जिल्ला अदालतको न्यायाधीश मार्फत एउटा चाहिँ स्टार्ट गरेको जस्तो मात्र देखिन्छ। खास त्यो राज्यको कुरा हो नि त, राज्यले चिठी नकाट्ने त्यहाँ भन्ने हो भने त होइन, कहाँ काट्छ त न्यायाधीशले चिठी? काट्ने भए त गृह मन्त्रालयले काटिहाल्छ नि चिठी त, तुरुन्तै पकेर लिएर हो भनेर होइन। तपाईँहरू अब जस्तो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू अब जङ्गल पस्ने सम्भावना चाहिँ कति छ? जङ्गलमा किन जानु पर्यो? जङ्गलमा के छ? सरकारसँग चाहिँ फाइट गर्नको लागि जनताको बिचमा जाने हुन्छ त, जङ्गलमा किन जाने? होइन, जनताको बिचमा गयो भने तपाईँहरूलाई फेरि एरेस्ट होला, अब कारबाही गर्ला। हिजो पनि हामी कहाँ जङ्गलमा थियो र भन्नुहोस्?
मान्छेले एकदम कुप्रचार गरिराखेको छ कि हामी त जनताकै बिचमा थियो त जनताकै बिचमा बस्नु होइन यो बिचमा त तपाईहरु जनताको बिचमा चाहिँ जाने हैन जनताकै बिचमा त थियो यो एकदम पुरानो ट्रेन्डबाट मान्छेले चाहिँ व्यक्त गर्छन् कि अब जङ्गल पस्छन् जस्तो बिचमा त तपाईहरु खुल्लम खुल्ला हिँडिराख्नु भएको थिएन नि हैन होइन हामी हिँडिराखेका थियौँ अब आफ्नो गतिविधि पनि चलाइराखेकै थियौँ हैन लुकेर गरिराख्नु अब हामीलाई चलाइराख्नु भएको थियो हामीलाई समात्नुस् भनेर त को जाने हुन्छ र हैन समात्नुस् भनेर त हामी कहाँ जाने हुन्थ्यो र हैन हुँदैन थियो नि त तैपनि त हामी गतिविधि अगाडि बढिराखेकै थियौँ हैन हेटौँडाको वरपरका सिटीहरूमा हैन देशैभरिका सिटीहरू सबैतिर हाम्रो आफ्नो गतिविधि त बढाइराखेकै थियौँ ठीक छ जस्तो अहिले चाहिँ जो 10 वर्ष जनयुद्ध चाहिँ अब प्रचण्डको नेतृत्वमा भयो अहिले जुन किसिमको विप्लवले नेतृत्व गरिराख्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी लाइन त एउटै हो नि अहिले त्यतिखेर गरेको जनयुद्ध र अहिले तपाईहरुले सोचिराख्नु भएको वे त एउटै हो नि होइन जनयुद्ध एउटा चाहिँ टुस गरेर लडाइँ लड्ने तरिका हो हैन टुकुडीबाट आफ्नो टिमको नि रक्षा गर्ने दुश्मनसँग पनि भिड्दै जाने हैन फेरि आफ्नो टुप्सको चाहिँ रक्षा गर्ने दुश्मनसँग भिड्दै जाने जनयुद्धको चाहिँ तपाईको टार्गेट त्यस्तो देखिन्थ्यो हैन तर हाम्रो एकीकृत जनक्रान्तिको लाइन भन्नुस् न हैन त्यो होइन टुप्समा लड्ने कुरा छैन हैन कार्यकर्ता मात्र लडाइ जितिन्न भन्ने कुरा हाम्रो पार्टीको कुरा छ किन जनताको विषय हामी उठाउने राज्यको राष्ट्रको विषय हामी उठाउने अनि हामी मात्र लड्ने हुन्छ त जनता र राष्ट्रको निम्ति लड्ने विषय बनिसकेपछि जनता त हामीसँगै आउनु पर्यो नि त जनता त हामीसँग लानु पर्यो नि त हैन त्यसकारण गर्दाखेरि आम लाखौं जनताहरूको साथमा लडाइँ लड्ने कुरा हो कि आन्दोलन लड्ने कुरा हो त्यो शान्तिपूर्ण होस् त्यो सशस्त्र होस् हैन त्यो सशक्त होस् जे होस् जनता सहितको सहभागितामा गर्ने कुरा हो भनेपछि फरक यति कि हिजो तपाईहरुको पार्टी कार्यकर्ता नेताले मात्र लड्यो अहिले चाहिँ जनतासँगै लड्ने जनतालाई पनि लाने जनता पनि सहभागिता भए हुन चाहिँ हैन तर कम जनता सहभागी भए बढी चाहिँ कार्यकर्ता लडे जनयुद्धको स्थितिमा हैन अब सही जनता हुने भयो हैन अब अहिलेको हामीले सोचेको कुरा के हो भन्नुहुन्छ भने जनयुद्धको स्टाइलले लडाइ सक्सेस हुँदैन तपाई हेर्नु नि जनतामा तपाई जानुस् युद्ध भनेपछि जनता के इन्ट्रेस्टेड हुन्छ त हैन युद्ध भनेपछि जनता त हो युद्ध हुन्छ क्या हो म असुरक्षित हुन्छ क्या हो मेरो परिवारमा समस्या हुन्छ क्या हो समाजमा चाहिँ खलल पुग्छ क्या हो यस्तो साइकोलोजिकल चाहिँ तपाईको इफेक्ट परिराखेको कुरा हामी देखिराखेका छौं त हैन हामीले झट्टै हेर्दाखेरि त्यही देखिन्छ नि त देखिन्छ नि त तर हामीले चाहिँ जनताको भावना र मर्म अनुसार 3 बुँदे सहमति गरेर आयौं नि त हैन किन हामी लड्ने हो भने त हामी लड्न सक्थ्यौं लड्न नसक्ने कुरा पनि थिएन हैन तर जनताको सहभागिता बिनाको लडाई त्यो हार्छ जसुकै चाहिँ अत्याधुनिक हतियार भए नै हार्छ हैन ठुलठुला चाहिँ तपाईको भनौं न चाहिँ तपाईको यो सामग्री भए पनि हार्छ हैन जनता सहितको चाहिँ सहभागिता भयो भने लट्ठी मात्रै लिएर मशाल बाली पनि जित्छ के त्यसको लागि हामीले जनता सहित चाहिँ लिएर जानुपर्छ भनेका छौं जस्तै उदाहरणको निम्ति तपाई के देख्नुहुन्छ भन्नुहुन्छ भने अब किसानलाई मल छैन यो आम विषय हो के थाहा छ नि सबै कुरा हैन तर किसान चाहिँ तपाईको किसान के गर्छ मकवानपुरको बोर्डर कटेर किसान 2025 3000 तिरेर मल ल्याएर चाहिँ हाल्छन् खेतमा बारीमा हैन तर किसानको निम्ति लडौं त तपाईहरुकै हाम्रै सबैको निम्ति लडौं त भनेर सडकमा बोलाउँदा कोही आउँदैन हैन अब यो जनताले जोड्ने कुरा अब हामीले एकीकृत जनक्रान्तिमा अब जनताको समस्यालाई जनतालाई नै राखेर हैन जोडेर आन्दोलनमा बदल्नु पर्छ के जस्तो वाटरजी जस्तो तपाईको आफ्नै नेताहरूले चाहिँ मनमुटाव भएर चाहिँ अर्को पार्टी नै बनाइसकेका छन् अब जनतासँग कसरी जोडिनुहुन्छ अब यसमा यस्तो हुन्छ मनमुटाव कुरा भन्दा पनि यो पार्टीमा के हुन्छ भने समाजमा सबै कुरा सबै मान्छे राम्रो हुँदैनन् सबै मान्छेले एउटै बुझ्दैनन् जस्तै तपाई हाम्रो दिमागमा पनि सही र गलत कुरा दिमागमा दुईटै कुरा आउँछ हैन यो त आन्दोलन कुरा हो भइसक्यो आन्दोलनमा कस्तो हुन्छ भने खराब मान्छे नि हुन्छ आज सही भएको मान्छे भोलि खराब पनि हुन्छ र खराब र सही बीचको प्रतिस्पर्धा त्यहाँ चलिराखेको हुन्छ आफ्नो दिमागमा पनि चलिराखेको हुन्छ र चाहिँ तपाईँ कमिटीमा पनि चलिराखेको हुन्छ नेतृत्वमा पनि चलिराखेको हुन्छ कार्यकर्तामा पनि चलिरहेको हुन्छ त्यो चलिराखेको हुन्छ हैन त्यो सन्दर्भ कुन बेला व्यक्त हुन्छ भन्नुहुन्छ जब चाहिँ अनुकूल वातावरण बन्छ नि अनुकूल वातावरण बनेको दिन चाहिँ त्यो एक्सपोज हुन्छ हैन जस्तै उदाहरणको निम्ति
सर्प चाहिँ खुला ठाउँमा बस्दैन नि, काहीँ न काहीँ सेफ ठाउँमा बस्छ नि होइन। हरियो सर्प बस्नु पऱ्यो भने उस्तै हरियो आफू जस्तै चाहिँ क्यामोफ्लाइजमा चाहिँ झाडीभित्र झारभित्र होइन यस्तोमा बस्छ नि। जब उसको वरपर उसलाई थोरै ठक्कर या उसको वरपर ठ्याक्क मान्छे पुगेपछि कुनै जीवजन्तु पुगे उसले ठुङ्ने कोसिस गर्छ। त्यस्तै तपाईँले भन्नुभयो चाहिँ पार्टी साथीहरू चाहिँ फुटेर गयो भन्नुभयो, त्यस्तै यो एउटा राष्ट्रिय घटना चुनावको कुरा थियो। चुनावको विषयले लिएर चाहिँ तपाईँको उहाँहरू न्यु खोज्दै अगाडि बढ्नु होइन। चुनाव चाहिँ एउटा राष्ट्रिय घटना हो, एउटा इन्भाइरोमेन्ट हो। तर हाम्रो पार्टीको सन्दर्भमा भन्नुपर्दा प्रायः जस्तो सबै कार्यकर्ता छन् यो संसदीय व्यवस्थाको चुनावबाट सोल्युसन हुँदैन होइन। जनताको चाहिँ अधिकार सुसम्पन्न हुँदैन, यो राज्य चेन्ज हुन सक्दैन, कारण चुनाव मात्रै रहेछ होइन। मैले भन्दैछु त्यसो भएको हुनाले यो चुनावमा चाहिँ तपाईँको प्रायः त्यो इन्ट्रेस्टेड हुन्छ हाम्रो कार्यकर्ताहरू होइन। हामी पनि चुनावमा जानुहुन्न, अहिले लेटेस्ट होइन भन्ने कुरा थियो। पहिले चाहिँ हाम्रो 3 बुँदे सहमति अनुसारको कार्यान्वयन गर्नुपर्छ, त्यसपछि के गरेर जानुपर्छ भन्ने कुरा थियो। तर पार्टी केन्द्रले निर्णय गरेर आइसकेपछि होइन अहिले फुटेर जाने साथीहरू पनि हुनुहुन्थ्यो, हाम्रो महासचिव त्यहीँ हुनुहुन्थ्यो होइन, प्रकाण्ड दाइ सबै हुनुहुन्थ्यो। सबैजना बसेर 1मध्ये 12 केन्द्रीय समितिको निर्णय गरिसकेपछि चुनावलाई उपयोग गरेर जाने, स्वतन्त्र उम्मेदवार दिएर जाने होइन। र त्यहीँबाट भण्डाफोर गर्ने, संसदीय व्यवस्थाको भण्डाफोर गर्ने, भ्रष्टाचारीको भण्डाफोर गर्ने होइन। शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टेडको कुरा त्यहाँनिरबाट गर्ने होइन। एमसिसीको विरोध त्यहीँबाट गर्ने होइन। यो विषय चाहिँ हामीले चाहिँ गर्ने भनेर निर्णय गरेका थियौँ। हामीले गऱ्यौँ पनि, चुनाव उपयोगको मार्फत त्यो गरे पनि होइन। तर उहाँहरूले के भन्नुभयो 12 केन्द्रीय समितिको निर्णयबाट उपयोग गर्ने निर्णय गर्यो। अनि आएको 8-10 दिनमा त के गर्नुभयो त उहाँहरूले त्यसको चाहिँ ठिक उल्टो चाहिँ निर्णयहरूलाई विपरीत निर्णयहरूलाई चाहिँ उल्टाउँदै होइन विपरीत ढङ्गबाट अगाडि बढ्नु हुँदैन थियो होइन। नीति विपरीत जाने साथीहरू नै अहिले पार्टी फुटाएर गएको छन् होइन। यो भनेको एउटा अपर्च्युनिटी के लिनुभयो उहाँहरूले भन्नुहुन्छ भने पार्टी चुनावमा जानु हुँदैन थियो, संसदवादी भयो विप्लव भने जसरी उहाँहरूले चाहिँ हुइम चलाउनु भयो होइन। अब त्यो हुइम चाहिँ तपाईँको सबै कार्यकर्ताहरू प्रायः चाहिँ चुनावमा जानुहुन्न भन्ने मत छ। त्यसैले मैले भनेको मतमा चाहिँ बढी आउँछ, बहुमत आउँछ, त्यही भएर चाहिँ पार्टी छुट्टै बनाएर जानुपर्छ भनेर बहुमत नाम राखेर गए होइन। नाम राख्दै पनि हुन्छ। केन्द्रीय समितिमा 8-10 जना चाहिँ 10-11 जना मान्छे गएर चाहिँ के बहुमत हुन्छ भनेर के ठिक छ होइन। जिल्लामा चाहिँ के 5-7 जना मान्छे गएर चाहिँ तपाईँको जिल्ला कमिटीको गएर के बहुमत हुन्छ त हुँदैन नि त त्यो त तलसम्म हेर्दाखेरि के होइन। त्यो कुरा एउटा नजिर भयो। अर्को नजिर कुरा के देखिन्छ भने खराब ट्रेन्ड मैले भने नि पार्टीलाई क्रान्तिलाई अगाडि बढाउनुहोस् भनेर सबै चाहिँ तपाईँको दाताहरूले होइन भनौँ न स्वच्छ हिसाबले दिएका चाहिँ तपाईँको सहयोगको कुराहरू संस्थागत गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि भाग्या हो कि साथीहरू गर्नुपर्छ नि त त्यो कुरा त होइन। जस्तै तपाईँको आयल निगमको हाकिमबाट होइन 1 करोड पैसा लिन मिल्छ कि मिल्दैन होइन। सुदर्शनहरू लिन मिल्दैन थियो नि त होइन। अन्नपूर्ण होटलबाट चाहिँ तपाईँको 50 लाख पैसा लिन मिल्थ्यो कि मिल्दैन थियो होइन। महासचिव नलिनुहोस् भनेको थियो, पैसा लिएर बोकेर आएको थियो यिनीहरू होइन। तर महासचिव त्यो पैसा फिर्ता गर्थे होइन। फिर्ता गरेपछि पैसा कसले खाए त? सुदर्शनले खाए होइन। खाइसकेपछि त त्यो त पार्टीले के भने लिनु हुँदैन त्यो गल्ती भयो एक होइन। दोस्रो संस्थागत गरेर भन्दाखेरि अनि भाग्ने त अनि चाहिँ एउटै मान्छेले 3-4 मिडियामा चाहिँ दिनकै भाषण लाउँदै हिँड्ने त पार्टीको विरुद्धमा बोल्दै हो। यो भनेको सङ्कटको बेलामा देखिने चाहिँ तपाईँको ट्रेन्डको कुरा हो होइन। खास राष्ट्रिय घटनाहरूमा देखिने ट्रेन्डको कुरा हो। जस्तै उदाहरण निम्ति प्रतिबन्धकै बेला हेर्नुहोस् न तपाईँ, पार्टीलाई बचाउनुपर्छ भन्ने कार्यकर्ता पनि देख्यौँ नि त हामीले होइन। मर्नु पऱ्यो मर्छौँ भनेर लाग्ने साथीहरू पनि देख्यौँ नि होइन। हामीसँगै भएका साथीहरू पनि पुलिस बोक्दै होइन हामीलाई देखाउँदै हिँड्ने मान्छे पनि चाहिँ हामीले भेट्यौँ होइन। यो सबै खाले चाहिँ तपाईँको एउटा राष्ट्रिय परिस्थिति भनौँ नि त्यो पनि होइन। राष्ट्रिय घटनाहरूमा अन्तर्राष्ट्रिय घटनाहरूमा चाहिँ तपाईँ के हुन्छ भने यस्ता ट्रेन्डहरू व्यक्त हुन्छन्। ठिक छ होइन। यही अवसरमा एउटा ट्रेन्ड व्यक्त भएको कुरा हो। तपाईँको पार्टीभित्रको एक किसिमको तपाईँको त्यो मनभित्र रहेको त्यो एउटा चाहिँ पनि आज प्रस्फुटन भयो होइन। त्यो बाहिर आइराखेकै छ, यो भनिराखेकै छ, ठिकै कुरा हो। ठिक छ। अब यो कार्यगत एकता हुनसक्छ कि सक्दैन जो चाहिँ बहुमत भनेर अर्को पार्टी पनि गठन गर्नुभएको छ होइन। अब कार्यगत एकता उहाँहरूसँग गरेर के अर्थ छ र भन्नु न, अर्थै छैन नि त। महासचिवले पनि भन्नुभएको छ होइन। बहुमतको साथीले के भनेको छ भने गल्ती भएका छन् होइन, विगतमा गल्तीलाई सच्याएर आउनुहोस्। हामी टुक्रेर फुटेर छुटछुटी पार्टी बनाएर क्रान्ति हुनेवाला छैन। हामी 10 वर्ष भयो नि त यहाँसम्म आएको होइन। 10 वर्ष यहाँसम्म आउँदा त यत्रो टाइम लाग्यो, यतिसम्म हामी गर्न सकेका छौँ। गरे पनि विप्लवको पार्टीले गर्छ है, राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीले गर्छ है। उभिन्छ भने यो देश र जनताको निम्ति यिनी पार्टी उभिन्छ है, लड्छ है यिनले
भन्ने ठाउँमा त ल्यायौँ। तर यिनले पार लगाइहाल्छ भन्ने कुरा जनतामा विश्वास अझ चाहिँ प्रगाढ ढङ्गले बनाएर लिएर जानको लागि त मिल्नुपर्छ हामी। ठिक छ, आउनुहोस् हामीले भनेका छौँ, आउने नआउने उहाँहरूको कुरा हो। ठिक छ होइन, अब ठिक छ, क्रान्ति गर्ने कुरा त अब 50वटै पार्टी बनाएर क्रान्ति गरे नि भइहाल्छ नि, हाम्रो शुभकामना। ठिक छ, होइन, तर नभएको कुरा चाहिँ गरेर हिँड्नु हुँदैन भन्ने कुरा छ। डेफिनेटली। अब अहिलेको कुरा गरौँ। अब जस्तो तपाईँको पार्टीको महासचिव लगायत वरिष्ठ नेताहरू सबै प्रायलाई होइन पक्राउ पुर्जी आइसकेका छ। भोलिका दिनमा सायद उहाँहरू पक्राउ पर्नु होला अथवा तपाईँहरू लुकेर हिँड्नु होला। के गर्नुहुन्छ? लुकेर त हिँड्दैनौँ, लुकेर हिँड्नु लुकेर हिँड्दैनौँ भनेपछि अब हामीलाई फरमान जारी गरेछ, समान्दै भनेछ, नसमान त्यति गरी हामी क्याम्पलाइज हुन्छौँ होइन, तर लुक्ने कुरा छैन। भनेपछि तपाईँहरू चाहिँ पक्राउ पर्नुहुन्छ होइन? परेछ भने केही छैन, परेकै मान्छे हो होइन, किनभने हामी कुनै चाहिँ अपराधी कुरा छैन, राजनीतिक मुद्दामा जेल बस्ने कुरा अप्ठ्यारो कुरा पनि छैन। जेल जानुहुन्छ त्यसो होइन, जेल जान पर्यो भने तयार छौँ, तर यो चाहिँ हामी जेल गरेर समाधान हुने कुरा होइन कि। यो त आन्दोलनलाई कसरी व्यवस्थापन गर्ने त सरकार पक्षले सोच्नु पर्यो नि त्यो त। जस्तै अहिले विप्लवको पार्टीले चाहिँ विप्लवको पार्टीमाथि जुन षड्यन्त्रपूर्ण ढङ्गले अगाडि बढिराखेको छ, यो षड्यन्त्र हो। यो सरकारको मात्रै चाहिँ तपाईँको आफ्नो तयारीमा गरेको देखिन्न होइन, यो त डिजाइनमा षड्यन्त्रपूर्वक चाहिँ तपाईँको हाम्रो पार्टीलाई तपाईँले भने जस्तो बस्छन् जङ्गलमा, सोचेको चाहिँ यिनले कहाँ बस्छ त हामी जङ्गलमा, जनताकै बिचमा बसेर हामी प्रतिरोध गर्नेवाला छौँ त। यदि चाहिँ हाम्रो सबै देशैभरिको नेता कार्यकर्तामाथि फरमान जारी गऱ्यो भने हामी पनि गर्नेवाला छौँ त होइन, हामी छोड्नेवाला छौँ। र सेना छ तपाईँहरूसँग? सेनाको कुरा त अब जनतै सेनै भइहाल्यो नि भन्नुहोस् न होइन, हतियार तपाईँ नै सेनै त हो, विचारको हतियार भएपछि त हतियार भने त भोलि बिहान आइहाल्छ नि त, के फरक पर्छ र होइन। तपाईँले कलमलाई नै हतियार बनाउन सक्नुहुन्छ, यो पनि त चाहिँ मिडिया पनि एउटा हतियार हो नि। कहाँको कुरा पत्ता लगाएर अनि चाहिँ बाहिर एक्सपोज गरिदिनु त्यो हतियार होइन, बमभन्दा चर्को हुन्छ। जे चिज हामीसँग छ त्यही चिजलाई हामी हतियार बनाउँछौँ। बोली हतियार बन्छ, क्यामेरा हतियार बन्छ, कलम हतियार बन्छ होइन, हेराइ पनि हतियार बन्न सक्छ कि। त्यो त जे आवश्यक पर्छ त्यो त गर्ने कुरा भयो होइन। किसानलाई अहिले मल छैन होइन, बिउ बिजन छैन, चाहिने कुनै पनि आवश्यकीय सामग्रीहरू सबै चाहिँ एकदम महँगी त्यत्तिकै बढेको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, तेल भाउको सबै चाहिँ आकाशिएको छ। यो कहिलेकाहीँ तपाईँहरू आन्दोलन पनि गर्नुहुन्छ, तर यसको खासै सुनवाई पनि हुँदैन, यसको छिनोफाने पनि तपाईँहरू गर्नुहुन्न, देखावटी चाहिँ गर्नुहुँदो रहेछ निकै नै तपाईँहरू। दलाल सत्ताले यसको समाधान दिँदैन, यसले छिनोफानो पनि गर्दैन, किनभने छिनोफानो गरे त यिनको आफ्नो वेट घट्छ नि त होइन। तर हामीले इतिहासमा हामीले सही कुरा उठाउँदाखेरि चाहिँ उठाएको कुरा नेपाल कम्युनिस्ट पार्टी विप्लवको पार्टीले उठाएको कुरा राइट छ। एमसिसीको विषयमा तपाईँ हेर्नुहुन्छ होइन, संसद भवनमा त्यत्रो एमसिसीको विषयमा पक्ष विपक्ष चर्को पुरै चल्यो होइन। बानेश्वरको सडकमा हाम्रो 5-7 हजार युवा चाहिँ तब टाउको फुट्न तयार भए होइन। हेटौँडामा पनि चाहिँ तपाईँको हामीले धेरै पटक चाहिँ तपाईँको र्याली र मसाल जुलुस बाले होइन। त्यो विषय के देखाउँछ भने हार्ने जित्ने कुरा होइन, यो इतिहासमा सही कुरा कसले उठायो होइन। हिजो इतिहास सुरुमा 52 चाहिँ जनयुद्ध सुरु गर्ने बेलामा एउटै एजेन्डा के हो भन्नुहुन्छ, 238 वर्षको राजतन्त्र चाहिँ अन्त्य गर्नुपर्छ। राजतन्त्र यो देशको निम्ति काम छैन, जनताको निम्ति, जनताको हितमा छैन, राष्ट्रको हितमा छैन होइन। वंशजको आधारमा शासन चलाउने कुरा यो ठिक छैन, यति घोषणा गरेको कुरा हो नि त। त्यो के कसैले पोसिबल सम्झिन्थ्यो त? तर त्यो कुरा सही भनेको थियो कि त्यो सही कुरा चाहिँ प्रमाणित हुँदा 10-12 वर्षमा प्रमाणित गर्यो नि त होइन। अहिले हामीले जसरी एमसिसी कुरा भनिराखेको छ नि, एमसिसी कुरा भन्दाखेरि अब हामीले भनेको कुरा चाहिँ अब सही रहेछ भन्ने कुरा त आम जनतालाई परेको छ नि होइन। हाम्रो विरोध गर्ने त्यही दललाई, यो सरकारलाई पनि आफूले निर्णय गलत गरे पनि विप्लव भनेको कुरा त ठिकै हो, तर के गर्ने पश्चिमाहरूको हाम्रो प्रेसर छ, त्यसैले बाध्य भएर हामीले निर्णय गरे हो भन्ने त छ नि त। इतिहासमा कसले सही कुरा उठायो भन्ने कुरा हुन्छ। अहिले चाहिँ राष्ट्रियताको सवालमा होइन लड्यो भने विप्लवको पार्टी लड्छ त, यो त स्थापित गरायो नि त हामीले। महँगी, कालाबजारी, भ्रष्टाचारको विरुद्धमा चाहिँ होइन सडक सङ्घर्ष गऱ्यो भने, आवाज उठायो भने यो विप्लवको पार्टीले मात्रै, नेपाल कम्युनिस्ट पार्टीले मात्रै गर्छ, अरूले गर्दैन। अरू त नाटेको कुरा हो। एमसिसीको चाहिँ अनुमोदन गर्ने षड्यन्त्र छ माथि, तल चाहिँ कार्यकर्ता उफारेको कुरा हामीले देखेका छैनौँ होइन। तर हामी मर्न तयार छौँ, हामी बलिदान दिन तयार छौँ, तर हामी कहीँ पनि चुकेनौँ। हाम्रो विप्लव महासचिव चुकेन, हामी चुकेनौँ, हाम्रो पार्टी चुकेन, हाम्रो अरू दलहरू पनि आयो नि त होइन। के हामी मात्रै रहेछ त?
सबै रहेछ भन्ने कुरा भनिहालेँ नि त। अब सही कुरा इतिहासमा सही कुराको चाहिँ जसले वकालत गर्छ त्यो जित्नेवाला छ, जित्ने छ, त्यो निश्चित रूपमा जित्छ एक दिन। त्यसैले हामी सही कुरा उठाएका छौँ होइन। यसैले जिताउनुहुन्छ भन्नुहोस् त। यो त गर्दै जाने कुरा हो, तपाईँ हामी सबैले गर्दै जानुपर्छ। 3 बुँदे माग त अहिलेसम्म तपाईँले भनिहाल्नुभयो कि 17 महिना भइसक्यो, यसको कुनै कार्यान्वयन छैन। होइन कार्यान्वयन भएन, व्यवस्था भयो भने अर्कै कोर्समा जान्छ नि त। कोर्स त कहिले चेन्जै भएन, तपाईँहरूको त्यही पुरानै कोर्सलाई घोकाइराख्नु भएको छैन नि। हामीले प्रचण्डसँग विद्रोह गऱ्यौँ, वैद्यसँग विद्रोह गऱ्यौँ होइन। तपाईँहरू विद्रोह गर्दै देश र जनताको विषयलाई उठान गरेर ल्याउने सन्दर्भमा हामीले धेरै चाहिँ तपाईँको भनौँ न उत्र चढावहरू बिहोर्दै होइन, सङ्घर्षका चाहिँ तपाईँको एउटा मुभमेन्टहरू चिर्दै आयो नि त हामी यहाँसम्म त। कोर्सहरू भनौँ त्यो पनि कोर्स हो क्या, त्यो नयाँ नयाँ मोडेलबाट लड्दै आइरहेको कुरा छ नि त। अहिले बढी हामी सडकमा हालिरहेका छौँ, के त्यो आवश्यक अहिले यही छ। अब यसले भएन टेरेन, अब महासचिवले पनि भन्नुभएको छ कि जनताले के लिएर लड भन्छ, जनतालाई सोधेर लड्ने भनेका छौँ क्या हामीले होइन। लट्ठी बोकेर लड्ने कि किताब बोकेर लड्ने कि कलम बोकेर लड्ने कि बन्दुक बोकेर लड्ने कि बम बोकेर लड्ने कि जनताले हामीलाई अथराइज जे दिन्छ हामी त्यो लिएर। वाटरजी म एउटा एकदम नौलो कुरा गर्छु जस्तो तपाईँहरू वैज्ञानिक समाजवादको कुरा गरिराख्नु भएको छ नि, उठाइराख्नु भएको छ। हजुर तपाईँलाई थाहा छ हेटौँडा अस्पतालमा गयौँ भने हामीले चाहिँ त्यो सुरुमा टिकट काट्नको लागि चाहिँ हामीले त्यो कुपन लिन्छौँ नि। हजुर कुपनको चाहिँ लाइनमा बसेर बिहान 4-5 बजीदेखि कुपनको लाइनमा बसेर त्यो कुपन पनि नपाउने अवस्था छ कि। अनि वैज्ञानिक समाजवादको अवधारणा म थोरै मात्र तपाईँबाट यो लिन्छु है, गरिराख्नु भएको छ। यो त अचम्मको यो आकाशको फल आँखा तरी मर भने जस्तो भएन र भने। त्यही त मैले अघि नै तपाईँलाई भने नि, हामीले सम्भव कुरा गरिरहेका छौँ, दुनियाँले असम्भव देखिरहेको छ होइन। जस्तो हस्पिटलको समस्याको कुरा तपाईँले भन्नुभयो, हस्पिटलको त्यो समस्या हो, त्यो फेरि हस्पिटलको व्यवस्थापन डाक्टरहरूको मात्रै समस्या होइन, यो उदाहरण मात्र। यो समस्या फेरि राज्यसँग जोडिएको कुरा हो। यो राज्यको मातहतमा स्वास्थ्य क्षेत्रको मातहतमा जोडिएको सरकारी हस्पिटल हो। सरकारी हस्पिटलले आफ्नो सिस्टमभित्र पारेर होइन जुन सुविधा दिनु त्यो नसकेको कुरा हो। त्यो त करेक्सन गर्नु पऱ्यो नि त होइन, करेक्सन नगरिकन हुन्छ। अब हेटौँडा हस्पिटलले चाहिँ तपाईँको औषधि त्यस्तो चाहिँ तपाईँको गरेर स्टक राखेर बिग्रिनेसम्म राखेर बाहिर लगेर फालेको पनि भेटेको छ होइन। डाक्टरको अलिअलि थोरै केयरलेस गर्दाखेरि बिरामीको तलमाथि भएको कुरा पनि देखाएको छ होइन। यो त यो राज्यभित्रको स्वास्थ्य क्षेत्रको जो अङ्ग छ होइन, त्यो क्षेत्र त ठिक छ कि छैन त अनुगमन गर्नु पऱ्यो नि त। अनुगमनै छैन, अनुगमन नभएको कारणले राज्यले त्यसको चाहिँ दायित्वबोध नगरेको कारणले कमजोरी भएको समस्या भएको कुरा हो। तर यो जस्तो समाजवादको जुन कल्पना गरिराख्नु भएको छ नि, यसको लागि चाहिँ सबभन्दा अगाडि तपाईँ त सरकारमा जानु पर्यो। सरकारमा गइसकेपछि त होइन यो एउटा सामान्य अहिले यही व्यवस्थामा नाना चाचा यता पुरा गरेर यही व्यवस्थामा गएर केही समाधान हुँदैन। यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याएपछि तपाईँले भन्नु स्वास्थ्यको क्षेत्र एउटा सरकारी हस्पिटलमा थेक्छ त हेटौँडामा, कतिवटा प्राइभेट चलिरहेछ होइन। प्राइभेट कुरा मात्रै छैन, प्राइभेट कसरी चलिरहेछ त्यो पनि हामीले हेरिरहेका छौँ कि तपाईँ हामी सबैले। सरकारी हस्पिटलका डाक्टरहरू होइन धेरै त भन्दिनँ म 95% चाहिँ तपाईँको प्राइभेटमा चाहिँ तपाईँको गइराखेका छन्, गएको छ नि त। यो कुरा त हेर्दाखेरि चाहिँ डाक्टर प्राइभेटमा गयो भन्छ मान्छेले होइन, भन्छन् के पब्लिकले पनि जानु हुँदैन थियो, राइट कुरा हो। तर जान के बाध्यता छ, राज्यले 40-45 हजार राज्यले तलब दिन्छ डाक्टर एउटालाई होइन। अब डाक्टरको चाहिँ त्यत्रो करोडौँ लाखौँ चाहिँ त करोडौँ 1 करोड वरिपरिको चाहिँ लगानी गरेर पढाइ हुन्छ उहाँले होइन। उहाँहरूले त्यो पढेको कुरा चाहिँ तपाईँ उठाउनु पऱ्यो नि होइन। अनि आफ्नो ड्युटी बाहेकको टाइम पनि गएर चाहिँ तपाईँको त्यहाँ ड्युटी गर्छन्। यदि राज्यले पुग्ने तलब दिने 24 घन्टा सरकारी हस्पिटल खटाइदिनु हुँदैन, हुन्छ नि त त्यो त हो। यस्तो खालको चाहिँ राज्यले के गर्नु ग्यारेन्टी गर्नु पऱ्यो। वैज्ञानिक समाजमा स्वास्थ्यको क्षेत्रमा पुरै ग्यारेन्टी हुन्छ होइन। जस्तै के अरे शिक्षाको क्षेत्र तपाईँ हेर्नुहोस्, धेरै क्लासको कुरा नगर्नुहोस् कि 12 क्लाससम्म जसरी निःशुल्क गर्ने भनेर चाहिँ राज्यको संविधानमा कोरेर आएको कुरा छ, त्यही कुरा त पाएको छैन यहाँ होइन। अनि यो राज्यले ल्याएको संसदीय व्यवस्थाभित्रको संविधान सफल कि असफल? अनि अहिलेका जनप्रतिनिधिहरूले घोषणापत्रमा के भनेको छ, मैले जितेँ भने रोजगारी कहीँ चिन्ता गर्नु पर्दैन तपाईँहरू होइन, विदेश कहीँ कोही जानु पर्दैन, दिदीबहिनी छोराछोरी कसैको चाहिँ छोराछोरी दिदीबहिनीहरू हाम्रो छोराछोरीहरू कोही बाहिर जानु पर्दैन। हामी जहाँ छौँ जुन एरियामा हामीले जितेका छौँ त्यहाँ रोजगारीको हामी ग्यारेन्टी गर्छौँ भनेको थियो नि त। कहाँ गरेको छ भन्नुहोस् त, ल गरेको छैन नि त्यो कुरा त।
त्यो त रोजगारीको ग्यारेन्टेड गरिदिने कुरा त संविधानको नर्म्समा हेर्ने भने त ग्यारेन्टेड कुरा त राज्यले गरिदिने कुरा त दायित्वभित्र छँदैछ नि त गरेको छ त त्यहाँ गरेको छैन हो वैज्ञानिक समाजवादमा युवाहरूको रोजगारीको ग्यारेन्टी हुन्छ भनेपछि जस्तो म अलिकति थोरै जस्तो सी जिनपिङ चाइनाको चाहिँ राष्ट्रपति हुनुहुन्छ होइन जस्तो उहाँले के भन्नुभएको छ भने जस्तो सन् 2050 सम्ममा हजुर चाहिँ यो समाजवादको विकसित समाजवादको चाहिँ जुन खालको त्यो लाइनमा जान्छ भन्नुभएको छ विश्वमा एउटा चाहिँ त्यति विकसित राष्ट्रले त त्यो खालको कुरा गरिराख्नु भएको छ 2050 भनेको त धेरै वर्ष बाँकी छ तर नेपालमा तपाईँले अहिले हेर्नुहोस् न मान्छेलाई रोजगार छैन खानालाई खाना पनि छैन खाना नानाको पनि व्यवस्था छैन भनेपछि के कल्पना गरिराख्नु भएको छ भन्ने मेरो सामान्य तपाईँलाई सम्भव छ यो समस्या भनेकै अर्थसँग कुरा हो समस्या भनेकै प्रोपर्टीसँग कुरा हो जमिनसँग कुरा हो कि राज्यले यो जमिनको टोटल स्वामित्व लिने होइन अनि वंशजको आधारमा चाहिँ तपाईँको यो जग्गा जमिन लिने हुन्छ नि त बाबुबाजेबाट यसको अन्त्य गरिदिउँ न समस्या यही हल भइहाल्छ नि आदि समस्या त तपाईँलाई कति गट्ठा चाहिन्छ घर बनाएर बस्न कति चाहिन्छ फलफुल र तरकारी रोपेर कति चाहिन्छ त्यो त राज्यले तपाईँ आवश्यकता अनुसार देऊ न यहाँ त के छ पैसा छ कहाँ छ जग्गामा छ ठिक छ होइन यहाँ के छ अब सबै चाहिँ पैसावालाहरूको हातमा चाहिँ जमिन छ चाहे पनि राज्यको कन्ट्रोलमा जमिनै छैन होइन राज्यले चाहिँ जमिनलाई कन्ट्रोल गर्ने होइन क्रान्तिकारी भूमि सुधार लागू गरेर यदि जाने हो भने यहाँ त तपाईँको एउटा अर्थ चाहिँ तपाईँ गरिब धनीको कुरा त्यही अन्त्य वाटीजी जस्तो मैले तपाईँको कुरा काटेँ जस्तो हुनु त हिजो 10 वर्ष जनयुद्ध पनि यसरी नै तपाईँहरूको यही खालको भाषा यही खालको कुराकानीले पनि सायद सफल भएको मान्नुपर्छ हामीले होइन तर आज त्यो कुराहरू सबै बिर्सेको भनेर तपाईँहरू आफै विरोध गरिराख्नु भएको छ हो कि भन्नुहोस् त हिजो चाहिँ तामसालिङ प्रदेश होइन मकरात प्रदेश हिजो तपाईँहरूले घोषणा गरेर हिँड्नु भएको थियो तर आज छैन नि केही सबै हराइसकेको छ हो कि भन्नुहोस् त यो त नारा त दियो प्रचण्डले त्यो चाहिँ गरे भए हुन्थ्यो उनी एउटा उनलाई घेराबन्दी भयो एउटा उनले गर्न चाहेन होइन उनी चाहिँ अलिकति भनौँ न लोभतिर आर्थिक लोभतिर र आफ्नो वरिपरिका मान्छेहरूलाई सेटल गर्नेतिर बढी सोच्यो भनेपछि तपाईँहरू आन्दोलन कसरी लाने भन्ने कुरातिर सोचेन त्यसकारण बिग्रेको कुरा हो त्यो म एकदम सर्टकटमा तपाईँको यो कुराहरूलाई लिन्छु कि जस्तो तपाईँहरू जस्तो एकदम क्रान्तिकारी राजनीति गर्ने राजनीतिक कर्मीहरू पनि यो चेन्ज हुँदो रहेछ होइन विश्वास गर्न लायकको त्यति नहुँदो रहेछ भन्ने योबाट पनि प्रमाणित हुन्छ नि है मैले एउटा भने नि तपाईँलाई अघि नै मान्छेको दिमागमा के छ सबैलाई थाहा हुँदैन उसले योजना पेस गरेपछि थाहा हुने कुरा हो मान्छे कतिखेर बिग्रिन्छ त्यो पनि थाहा हुँदैन उसको व्यवहार हेरेपछि थाहा हुने कुरा हो होइन त्यही भएर मैले भने राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूमा होइन यस्तो कुनै अपर्च्युनिटीहरूमा त्यस्ता ट्रेन्डहरू देख्छन् कि खास समयमा देख्छ नि त होइन त्यो प्रचण्ड एउटा खास समयमा त्यस्तो गरे होइन अब त्यो खास समयमा उनले गरेको कुरा ठिक थिएन भनेर त हामी यहाँ लड्दैछौँ होइन भोलि हामीले भनेको ठाउँमा चाहिँ हामीले राम्रै ढङ्गले घेराबन्दी त छ नि हामीलाई पनि चौतर्फी घेराबन्दी र आक्रमण गरिराखेको छ हामीले भनेको ठाउँमा सोचिने बेलामा त के हुन्छ त वरपरको सबै प्रचण्डदेखि लगायत सबै कम्युनिस्टहरू त एक ठाउँमा आउन नै सक्छ नि अहिले पनि हाम्रो पार्टीले भनिरहेको एकता गरौँ ठिक छ होइन ध्रुवीकरण गरौँ त्यो पनि नसके कार्यगत एकता गरौँ होइन के को लागि सही कुराको लागि होइन जस्तै जनजीविकाको सन्दर्भमा राष्ट्रियताको सन्दर्भमा हामी कार्यगत एकता गरेर जाउँ ठिक छ होइन अनि कम्युनिस्टहरू पनि चाहिँ तिमी माओवादी तिमी एमाले है तिमी यो पार्टी नभनिकन कम्युनिस्ट पार्टीहरू चाहिँ सबै मिल्दै हुन्थ्यो जनताको अपेक्षा यो छ ठिक छ हामी एक ठाउँ भएर जाउँ तर के को लागि त भने संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद ल्याउने शर्तमा एकताबद्ध भएर जाउँ न ठिक छ हामी अन्त्यमा छौँ वाटीजी जस्तो अब हामी अन्तमा तपाईँलाई के भन्न चाहनुहुन्छ जुन तपाईँहरू चाहिँ एउटा तपाईँको नेताहरू जो महासचिव लगायतका नेताहरूलाई चाहिँ पक्राउ पुर्जी आइसकेको छ अब तपाईँको आम दर्शकवृन्दहरूलाई तपाईँको पार्टीका विभिन्न व्यक्तिहरू हुन्छ पार्टीका नेता कार्यकर्ता एवं हामीलाई हेरिराख्नु भएका तमाम दर्शकवृन्दहरूको लागि केही मेसेज छ भने दर्शक बान्धवहरूलाई म के भन्न चाहन्छु भने नेपाली जनता जनसमुदाय सबैलाई अब हाम्रो पार्टी र नेपाल सरकारको बिचमा भएको 3 बुँदे सहमति अक्षरशः पालना गर्न पर्यो
होइन हामी शान्तिपूर्ण ढङ्गले राजनीति गर्न चाहन्छौँ देश र जनताको विषयमा हामी वार्ता र संवादबाट छलफल गरेर सहकारी गर्न चाहन्छौँ होइन त्यसमा हामी तयार नै छौँ तलमाथि भएका छैनौँ तर सरकार चाहिँ 3 बुँदे सहमति अनुसारको कार्यान्वयनमा गएन यो गम्भीर कुरा छ जसरी चाहिँ त्यसलाई कार्यान्वयन गर्नुको सट्टो हाम्रो साथीले छोड्नुको सट्टो होइन चाहिँ झुटा मुद्दाहरू खारिज गर्नुको सट्टो उल्टो चाहिँ तपाईँको अब चाहिँ ललितपुरको एउटा न्यायालयबाट स्टार्ट गरेर होइन महासचिवदेखि सबै नाममा चाहिँ पक्राउ पुर्जी गर्नु भनेको देश चाहिँ कतै चाहिँ अब द्वन्द्वतिर धकल्न खोजियो कि होइन द्वन्द्वतिर धकलेर जनताले त्यो चाहेका छैनन् देश शान्तिपूर्ण ढङ्गले जानुपर्छ होइन जनताको विषय पनि सम्बोधन गर्नुपर्छ त्यसको लागि हामी छलफल गरेर जाने तर चाहिँ यो खालको क्रियाकलाप 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले तलमाथि नगर्दै हुन्थ्यो हाम्रो यो चाहिँ अनुरोध छ यही कुरा चाहिँ अब दर्शक मानवहरूलाई यही भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद समय दिनुभयो निगरानी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद छ इन्टरभ्यू लिइदिनु भएकोमा हस्त धन्यवाद हस् हामी फेरि पनि